भाइ बहिनीहरू नमस्कार। यहाँहरूलाई चाहिँ म यो इजी लर्निङ च्यानलमा चाहिँ फेरि पनि स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरूको पढाइ चाहिँ रफ्तारले लिएको हुनुपर्छ भन्ने मैले विश्वास गरेको छु है। आजको यस भिडियोमा चाहिँ हामी सर्ट क्वेसन्स अफ जियोमेट्रीलाई नै चाहिँ कन्टिन्यू गर्छौँ होइन। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले डिस्कस गरेअनुसार के थियो भन्दा 9 सम्म पढिसकेको र इभन क्लास 10 मा आएर चाहिँ हामीले मेन्सुरेसनमा पढेको सबै फर्मुलाजहरू जुन एरिया निकाल्ने फर्मुलाहरू होइन, प्लेन फिगरहरूको मेनली ट्रायङ्गल र चाहिँ प्यारालेलोग्राम, क्वाड्रिलेटरल, रोम्बस, स्क्वायर, ट्रायङ्गल होइन, यस्ता कुराहरू। अनि त्यसपछि हामीले चाहिँ योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ 3वटा मेन थियोरम्सहरू जुन हामीले पढ्यौँ, जुन थियोरमहरू थियो बेस्ड अन बेस, सेम बेस एन्ड लाइन बिट्विन सेम प्यारल लाइन्स भनेर होइन। फर्स्ट थियोरम थियो के थियो भन्दा इफ टु प्यारालेलोग्राम्स आर स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन्स देयर एरियाज आर इक्वल भन्ने कुरो फर्स्ट थियो। अब सेकेन्ड र थर्डमा चाहिँ मैले त्यो थर्डलाई चाहिँ सेकेन्डलाई थर्ड गर्न खोजेको प्रुभ गर्दाखेरि सजिलो, नत्र हाम्रो चाहिँ अब आखिरैमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड भन्दा पनि त्यो स्टेटमेन्ट चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ होइन। अर्को थियोरम थियो फर्स्ट थियोरम चाहिँ प्यारालेलोग्राम्स, दुईटै फिगर प्यारालेलोग्राम्स भनेको थियो भन्दा सेकेन्डमा चाहिँ के थियो ट्रायङ्गल्स। इफ टु ट्रायङ्गल्स आर स्ट्यान्डिङ अन सेम बेस एन्ड लाइन बिट्विन सेम प्यारल लाइन्स एरिया अफ ट्रायङ्गल्स आर इक्वल भनेपछि दुईटा प्यारालेलोग्राम छ भने पनि इक्वल हुन्छ, दुईटा ट्रायङ्गल छ भने पनि इक्वल हुन्छ। त्यसरी नै अब थर्डमा के थियो भन्दा इफ ट्रायङ्गल एन्ड अ प्यारालेलोग्राम आर स्ट्यान्डिङ अन अ सेम बेस एन्ड लाइन बिट्विन सेम प्यारल लाइन्स the area of triangle is 1/2 of the area of parallelogram. That means area of the parallelogram is double of area of the triangle भनेर यसरी पढ्यो। अनि त्यसपछि अर्को हामीले एउटा रिलेसन डिस्कसन गरेको थियौँ, डायगोनल अफ अ प्यारालेलोग्राम bisects the parallelogram or diagonal divides the parallelogram into two equal half भन्ने कुरो हामीले पढ्यौँ। त्यसरी नै अर्को थियो मेडियन अफ अ ट्रायङ्गल, मेडियन अफ अ ट्रायङ्गल बाइसेक्स द ट्रायङ्गल। अब यसैलाई सर्टकटमा के भन्न सक्यो, मेडियन बाइसेक्स द ट्रायङ्गल। यस्ता साना कुराहरू जियोमेट्रीमा अनि क्लास 9 मा पढेका सबै थियोरमहरू याद भयो भने हामी जुनसुकै प्रब्लमहरू पनि गर्न सक्छौँ। तर नआत्तिनुहोस्, मेनली यो फर्स्ट च्याप्टरमा छौँ हामी जियोमेट्रीको होइन, ग्रेड 10 जियोमेट्री कम्पलसरी म्याथमेटिक्स। त्यसमा चाहिँ एरिया अफ ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल भनेको चाहिँ एरियासँगै रिलेटेड प्रब्लमहरू आउने हो, जुन चाहिँ ट्रायङ्गल र क्वाड्रिलेटरसँग चाहिँ हुन्छ, अरूको चाहिँ आउने कुरो भएन होइन। त्यसो भएर सबै फर्मुलाहरू याद छ। अनि भाइ बहिनीहरू हामीले योभन्दा अगाडिको भिडियोमा पनि सर्ट प्रब्लम्सहरू केही सर्ट लगभग 5-6वटा जति चाहिँ डिस्कसन गऱ्यो। अब त्यसरी नै यो भिडियोमा पनि हामी 5-6वटै प्रब्लमहरू डिस्कसन गर्नेछौँ। भिडियोलाई धेरै लेन्दी पनि बनाइदिन। यो हेरौँ सर्ट प्रब्लम्सहरू चाहिँ कहाँसम्म पुग्छ। एसएलसी र एसईबाट चाहिँ हामीले छानेर चाहिँ र चाहिँ डिआर सिम्फडाको चाहिँ एसई कम्पिटिटर्स बुकलाई मैले फलो गरेको छु है। मैले किन भन्दा धेरै बुकहरू चाहिँ प्र्याक्टिस गरेँ, तर त्यो बुकलाई चाहिँ मैले धेरै राम्रो पाएँ होइन, करिकुलम बेस्ट। सर्ट प्रब्लम छौँ। भाइ बहिनीहरूले एउटा कुरा चाहिँ नबिर्सिनुहोस्, के भन्दा इफ दिस टु लाइन्स आर प्यारलेल, मैले अगाडि पनि भनिसकेँ, बारम्बार भन्छु है, इफ दिस इज अ ट्रायङ्गल, अब यसलाई भन्न सक्यो दिस ट्रायङ्गल लाइज बिट्विन दिस टु प्यारल लाइन्स होइन, किन भन्दा भर्टिसेसहरू प्यारल लाइन्समा छन्। त्यसरी नै अर्को ट्रायङ्गल छ यहाँ मानौ, त्यसरी नै यहाँ एउटा प्यारालेलोग्राम छ होइन, ल मानौ यसरी भयो। डिफ्रेन्ट फिगरहरू, र ट्रायङ्गल दुईटा छ अनि प्यारालेलोग्राम छ भनेपछि अल अफ दिज फिगर्स आर बिट्विन सेम प्यारल लाइन्स है। अब यो कन्डिसनमा के हुन्छ अरे, हाइट इक्वल हुन्छ भन्ने कुरो। यहाँ यदि हाइट ड्र नगरे पनि, परपेन्डिकुलर ड्र नगरे पनि हामीले बुझ्नुपर्ने कुरो के रहेछ, यो कन्डिसनमा त हाइट इक्वल हुन्छ। मानौ यहाँ कुनै एउटा पोइन्ट छ ए, यो पोइन्टबाट यहाँ चाहिँ परपेन्डिकुलर ड्र गरियो, सपोज एबी भनेर हो। यसरी एबी इज परपेन्डिकुलर टु दिस प्यारल लाइन जुन छ नि, यो कन्डिसनमा यो त के भयो त, डिस्टेन्स बिट्विन प्यारल लाइन्स भयो। भनेको मतलब यो नै के हो, प्यारलेलोग्रामको हाइट हो, यो नै के हो, यो ट्रायङ्गलको पनि हाइट हो, यो नै के हो, यो ट्रायङ्गलको पनि हाइट हो। भनेपछि यो
बिट्विन सेम प्यारल लाइन्स यो सबै फिगरहरू भएको नाताले यो चाहिँ सबैको कमन हाइट हो भन्ने कुरा नबिर्सनुहोस्। अनि कहिलेकाहीँ अलिकति प्रब्लमहरू चाहिँ कन्फ्युजिङ पाराको हुन्छ। फर इक्जाम्पल अब हेरौँ है त, जस्तो कहिलेकाहीँ ट्रायङ्गल हाम्रो चाहिँ अप्टिस एङ्गल ट्रायङ्गल पनि हुनसक्छ होइन, यस्तो टाइपको ट्रायङ्गलहरू हुनसक्छन्। हेर्नुहोस् त, सपोज दिस ट्रायङ्गल इज एबिसी। अब हामीले ट्रायङ्गलको हाइट भनेको त के पढेका छौँ, कुनै एउटा भर्टेक्सबाट अपोजिट साइडमा ड्र गरेको परपेन्डिकुलर जुन लाइन सेगमेन्ट छ त्यसको लेन्थलाई चाहिँ के भनिन्छ, हाइट भनिन्छ। भनेपछि एउटा ट्रायङ्गलमा तीनवटा भर्टिसेस हुन्छ भने अ ट्रायङ्गल क्यान ह्याभ 3 अल्टिट्युड्स, 3 हाइट्स होइन, 3 हाइट हुनसक्छ। तपाईँले यो बीबाट एसीमा परपेन्डिकुलर ड्र गर्नुहोस्, त्यो पनि हाइट हो। एबाट बीसीमा गर्नुहोस्, त्यो पनि हाइट हो। सीबाट एबीमा गर्ने हो भने हेर्नुहोस् त यहाँ के छ, यो सीबाट एबीमा परपेन्डिकुलर ड्र गर्यो भने यस्तो त हुँदैन। हेर्नुहोस् त, यो परपेन्डिकुलर त सम्भव छैन। भनेपछि यो परपेन्डिकुलर नभएपछि अब के, सीबाट चाहिँ हामीले परपेन्डिकुलर हाइट ड्रै गर्न सकिँदैन त। अब यो सीबाट कसरी परपेन्डिकुलर अथवा हाइट ड्र गर्ने, त्यसको लागि के गर्नु पर्यो, हाम्रो गिभन ट्रायङ्गल एबिसी भए तापनि हामीले यो एबीलाई राइट साइडमा प्रड्युस गरेर अनि त्यसपछि यो सीबाट परपेन्डिकुलर ड्र गरियो भने है, यो सीडी ल मान, यो सीबाट सीडी इज परपेन्डिकुलर टु एबी प्रड्युस्ड हैन छ भने यो सीडी, यो एबीसी ट्रायङ्गलको के मानिन्छ, हाइट मानिन्छ। यो परपेन्डिकुलर बाहिर परे तापनि हाइट मानिन्छ। यो अप्टिस एङ्गल ट्रायङ्गलमा यस्तो केस हुन्छ। अब हेर्नुहोस् त, यहाँ अर्को ट्रायङ्गल पनि छ नि, यो ट्रायङ्गलको पनि यही हाइट हो, यो एबीसी को पनि यही हाइट हो, अनि यो एडीसी को पनि यही हाइट हो। किन हो त भन्दा, यदि तपाईँले यो तलको जुन लाइन छ योसँग प्यारलेल हुने गरी यो सीबाट अर्को एउटा लाइन ड्र गर्नुभयो भने, यदि हामीले यसरी प्यारलेल लाइन ड्र गर्यौं भने हेर्नुहोस् त, यो सबै ट्रायङ्गल्सहरू त के रहेछ, बिट्विन सेम प्यारलेल लाइन्स रहेछ। अनि बिट्विन सेम प्यारलेल लाइन्स भइसकेपछि त हाइट के हुन्छ, इक्वल हुन्छ। भनेपछि यही हाइट चाहिँ ट्रायङ्गल एबीसी को पनि मानिन्छ। यो एबीसी को हाइट यही हो। भनेपछि म सेट गरेर देखाउँछु, यो ट्रायङ्गल एबीसी यदि यो सीडी को लेन्थ 5 सेन्टिमिटर भयो भने यो ट्रायङ्गल एबीसी को हाइट पनि के मानिन्छ, 5 सेन्टिमिटर मानिन्छ। अलिकति झुकिने सम्भावना हुन्छ। त्यसो भएर अब हामीहरू यस्ता कुराहरू चाहिँ याद गर्नुपर्छ है। अब म प्रब्लम लेख्छु है, सर्ट क्वेसन सुरु गरौँ, धेरै कथन किन गर्ने। ल भाइ बहिनीहरू, मैले बोर्डमा चाहिँ एउटा प्रब्लम लेखिसकेको छु। यो धेरैचोटि एसएलसी र त्यसको साथसाथै अहिलेको चाहिँ एससीहरूमा पनि सोधिसकेको छ र इम्पोर्टेन्ट प्रब्लम, राम्रो प्रब्लम, सजिलो प्रब्लम। अलिकति हेर्नुभयो भने हेर्नुहोस् त, यसमा चाहिँ के दिएको छ, इन द फिगर एबीसीडी इज अ प्यारालेलोग्राम, सीएच इज परपेन्डिकुलर टु एडी, length of CH is 4 cm and length of AD is 6 cm. Find areas of parallelogram ABCD and triangle ABE भनिदियो। अब हेर्नुहोस् है त, यहाँ के छ, मैले तपाईहरुलाई चाहिँ योभन्दा अगाडिको भिडियोमा भनिसकेको थिएँ, कुनै एउटा फिगर दिन्छ, एउटा क्वेसन दिन्छ भने हामीले जे पढेका छौँ, जुन थ्योरमहरु छ नि, त्यो थ्योरम पक्कै पनि 99% अथवा 90% त कम्ती पनि त्यही थ्योरमबाटै दिने हो। त्यसो भएर त्यो तीनवटा जुन थ्योरम छ, त्यो तीनवटा थ्योरम मध्येमा कुन थ्योरम लुकेको छ त्यो थ्योरम खोज्ने। अनि त्यसपछि फर्मुलाहरु पनि कुनै युज गर्न सकिन्छ कि कहिलेकाहीँ थ्योरमबाट मात्रै पनि एरिया निकाल्न सकिन्छ, कहिलेकाहीँ थ्योरम प्लस फर्मुला, कहिले फर्मुला प्लस थ्योरम, यसरी चाहिँ हैन, कहिलेकाहीँ दुईटा तीनटा थ्योरमहरु पनि हुन सक्छ। त्यो थ्योरमहरु खोज्ने, हेर्ने अनि फर्मुला युज गर्ने। हेर्नुस् है त, म यो फिगरलाई अलिकति ब्रेक डाउन गर्छु। जस्तो त्यो फिगरमा के छ, एउटा प्यारालेलोग्राम छ है, यो एउटा प्यारालेलोग्राम हो। मैले त्यो अलिकति सानो फर्ममा चाहिँ लेखेँ, एबीसीडी, त्यहाँबाट चाहिँ मैले चाहिँ यहाँ चाहिँ बरो गरे
एबीसीडी के हो प्यारालेलोग्राम हो। अनि यो प्यारालेलोग्राममा यो CH इज परपेन्डिकुलर टु AD हुने बित्तिकै CH इज हाइट अफ प्यारालेलोग्राम एन्ड AD इज बेस भन्ने कुरो हुन्छ है त। अनि त्यसपछि हेर्नुस् त लेन्थ अफ CH इज 4 सेन्टिमिटर अनि यो AD को लेन्थ चाहिँ कति दिएको छ 6 सेन्टिमिटर। अब भन्नुस् त के एबीसीडी प्यारालेलोग्रामको एरिया निकाल्न सकिन्छ त? भाइ बहिनीहरूले बुझ्नु पर्यो कुनै पनि भर्टेक्सबाट अपोजिट साइडमा परपेन्डिकुलर जुन ड्र गरेको हुन्छ नि त्यो परपेन्डिकुलर लाइन सेगमेन्ट त्यसलाई के भनिन्छ हाइट भनिन्छ। त्यो प्यारालेलोग्रामको पनि हाइट हो। यदि प्यारालेलोग्राम छ भने हैन ट्रायंगल छ भने ट्रायंगलको हाइट भनेपछि यहाँ प्यारालेलोग्रामको यो भर्टेक्स C बाट चाहिँ प्यारालेलोग्रामकै अप साइड AD मा चाहिँ हाइट ड्र गरेको छ। हेर्नुस् त परपेन्डिकुलर ड्र गरेको छ त्यसो भए यो हाइट भयो यो बेस भयो भनेपछि बेस र हाइट दिएको छ भने त प्यारालेलोग्रामको एरिया त आयो नि। एरिया अफ प्यारालेलोग्राम इज इक्वल टु बेस टाइम्स हाइट। यति सजिलै आयो। अनि त्यसपछि हेर्नुस् है त अब यो हाइट नराखिकिन यदि यो भयो फर्मुला। अब अर्को यो छ प्यारालेलोग्राम अनि त्यसपछि यो भयो के ट्रायंगल। हेर्नुस् त कुन चाहिँ थ्योरम लुकेको छ यसो खोज्नुस् त। दिस टु लाइन्स आर प्यारलल हैन अनि यहाँ एउटा प्यारालेलोग्राम छ एउटा चाहिँ ट्रायंगल छ। हेर्नुस् त बिट्विन दिस टु प्यारलल लाइन्स वी हैव वन parallelogram and on the same base AB we have triangle 2. Triangle पनि छ नि। हेर्नुस् त प्यारालेलोग्राम छ ट्रायंगल छ अनि सेम बेस कमन साइड छ। यही साइड चाहिँ जुन सेम बेस थियो त्यो चाहिँ के छ यहाँ अपोजिट साइडसँग प्यारलल छ। सो बिट्विन दिस टु भनेपछि थ्योरम छ एउटा त्यो वान अफ द 3 थ्योरम्स। कुन चाहिँ थ्योरम छ एउटा ट्रायंगल छ भनेपछि एरिया अफ ट्रायंगल इज हाफ अफ एरिया अफ प्यारालेलोग्राम भन्ने कुरो त्यो थ्योरम यहाँ भयो। अब भाइ बहिनीहरुलाई कहिले काहीँ के लाग्न सक्ला यो एडी यो एडी चाहिँ ट्रायंगल एबी को हाइट हो त भन्दा हाइट होइन। बुझ्नुस् यो एडी चाहिँ सरी बेस यो एडी चाहिँ प्यारालेलोग्राम को मात्रै बेस हो अनि यो चाहिँ यो CH चाहिँ प्यारालेलोग्राम को मात्रै हाइट हो है। यहाँ त कमन बेस भनेको त के हुन्छ AB हुन्छ जुन AB मा परपेन्डिकुलर ड्र गरेको छैन अनि यही कमन बेस चाहिँ यो दुईटा लाइनसँग प्यारलल छ। अब हामीले के गर्नु पर्यो भन्दा पहिला प्यारालेलोग्रामको एरिया निकाल्नु पर्यो है। पहिला चाहिँ प्यारालेलोग्रामको एरिया निकाल्नु पर्यो। त्यो भन्दा अगाडि यहाँ चाहिँ हल्का सो के दिएको कुराहरू लेख्नुपर्छ इन द फिगर भनेर। मेनली लेन्थ के दिएको छ लेख्नुस् है त 4 सेन्टिमिटर एडी छ 6 सेन्टिमिटर हैन। अब यसरी लेख्नै पर्छ भन्ने कुरो छैन। कतिपय अब म चाहिँ यसपछिको कुराहरू चाहिँ रफली हैन बुझाउने प्रयास गर्नेछु किन भन्दा यसैमा टाइम अलिकति बढी खान्छ हैन यस्तो फेयरली गर्दा। अब हेर्नुस् त एरिया अफ प्यारालेलोग्राम डाइरेक्ट जानुस्। एरिया अफ प्यारालेलोग्राम एबीसीडी यो भनेको त के हो बेस टाइम्स हाइट। अब यो एबी बेस त हो तर एबी मा हाइट परपेन्डिकुलर ड्र गरेको छैन त्यसो भएर यो बेस अहिले काम छैन। यो एबी बेस त हामी थ्योरमको लागि युज गर्छौं। अहिले बेस के छ प्यारालेलोग्राममा मात्रै फोकस गर्नुस्। यो प्यारालेलोग्राममा मात्रै फोकस गर्नुस् यसमा मात्रै फोकस गर्नुस्। यहाँबाट चाहिँ यसरी परपेन्डिकुलर ड्र गरेको छ यो बेस भयो यो हाइट भयो। तपाईले क्वेशनलाई चाहिँ अथवा बुकलाई चाहिँ हैन जसरी पनि रोटेट गरेर हेर्न सक्नुहुन्छ। दिस इज बेस दिस इज हाइट। जहिले बेस यो मात्रै हुन्छ भन्ने कुरो छैन। त्यसो भएर अब बेस भनेको के हो एडी हो हाइट चाहिँ के छ CH। अब एडी को भ्यालु हेर्नुस् त कति छ 6 सेन्टिमिटर टाइम्स CH को भ्यालु कति छ 4 सेन्टिमिटर। अब भनेपछि 6 टाइम्स 4 कति भयो 24 सेन्टिमिटर टाइम्स सेन्टिमिटर स्क्वायर सेन्टिमिटर। यसरी सजिलै प्यारालेलोग्रामको एरिया आयो। अब प्यारालेलोग्रामको एरिया आइसकेपछि हेर्नुस् त अर्को के को एरिया निकाल्नु पर्छ ट्रायंगलको एरिया। ट्रायंगलको एरिया निकाल्नलाई अब यसलाई बिर्सिदिनुस् यसलाई इग्नोर गर्नुस्। यो CH लाई चाहिँ इग्नोर गरेर
जस्ट अब कुन चाहिँ थियरम हेर्नुस् त, प्यारालेलोग्राम छ, ट्रायंगल छ, एन्ड बिट्विन सेम प्यारल लाइन्स अन द सेम बेस है भनेपछि एरिया अफ ट्रायंगल इज हाफ भन्ने कुरो, एरिया अफ ट्रायंगल ABE इज इक्वल टु हाफ अफ एरिया अफ प्यारालेलोग्राम है। म चाहिँ पाम ABCD मात्रै लेख्छु। अब यसको रिजन के हुन्छ, रिजन पछि लेखिनु हुन्छ है। यो पार्टमा चाहिँ रिजन लेख्नु पर्छ। हेर्नुस् त, अब 1/2 टाइम्स प्यारालेलोग्रामको एरिया त हामीले निकालिसकेका छौँ। हेर्नुस् त कति सजिलो। अब यहाँ भ्यालु राखिदिनु। अब यो 2 ले यसलाई कट गर्छ 12, त्यसो भएर 12 स्क्वायर सेन्टिमिटर भनेपछि प्यारालेलोग्राम 24 स्क्वायर सेन्टिमिटर हुन्छ भने बाइ द थियरम हैन 12 स्क्वायर सेन्टिमिटर हुने भयो। यहाँ अलिकति स्पेस दिएर यस्तो सिम्बल यो ब्र्याकेट अनि यो देयरफोरको उल्टो यस्तो राखेर अब चाहिँ हामीले यसको रिजन, अब रिजनमा के लेख्न सक्नुहुन्छ तपाईले, ट्रायंगल एरिया अफ ट्रायंगल इज हाफ अफ एरिया अफ प्यारालेलोग्राम स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन्स भनेर लेख्न सक्नुहुन्छ। एउटा ट्रायंगल छ, एउटा प्यारालेलोग्राम छ, अथवा सर्टकटमा चाहिँ रिलेसन बिट्विन ट्रायंगल एन्ड प्यारालेलोग्राम अन सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन्स लेख्ने हुन्छ। अब म यहाँ लेख्छु एरिया अफ ट्रायंगल इज half of area of parallelogram, this short बनाउनु पर्छ, on same base and between same parallels। हेर्नुस् त हल्का टाइम लाग्छ त। यो हेर्नुस् त, यो स्टेटमेन्ट नै हो एउटा थियरमको, त्यो तीनवटा मध्ये एउटा थियरमको स्टेटमेन्ट जसमा चाहिँ एउटा फिगर ट्रायंगल छ, अर्को प्यारालेलोग्राम। यो स्टेटमेन्ट नै के भयो, यसको रिजन भइदियो। यसरी यो क्वेशन हामीले सजिलै गर्यौं। हेर्नुस् त, एउटा प्यारालेलोग्राम, एउटा ट्रायंगल, बेस हाइटको कुराहरु रहेछ, त्यसो भएर नआत्तिकिन हेर्ने। अब अर्को क्वेशनमा जाने है त। हेर्नुस् है त भाइ बहिनीहरु, मैले चाहिँ बोर्डमा चाहिँ अर्को प्रब्लम पनि लेखिसकेको छु। यो पनि सोधेको, मैले सबै प्रब्लमहरु पहिले पनि भनिसकेको छु। एसई अथवा एसएलसी मा सोधिएका क्वेशनहरुलाई पहिला चाहिँ फर्स्ट प्रायोरिटी दिएको हैन। अनि लगभग पुरानो सबै त्यस्तै टाइपको क्वेशन्सहरु प्र्याक्टिस गरेपछि हाम्रो पुग्यो। पढेको कुराहरुलाई राम्रोसँग याद गर्ने हो। हल्का प्र्याक्टिस बढी गरियो भने बढी याद हुन्छ, सिकेको कुरो लङ लास्टिङ हुन्छ भन्ने कुरो मात्रै हो है। यो फिगरमा हेर्नुस् त, ABCD इज अ प्यारालेलोग्राम भन्ने। प्यारालेलोग्राम भन्ने बित्तिकै अपोजिट साइड्स के हुन्छ, प्यारलल हुन्छ। अब हामीले थियरम जुन छ त्यो पनि बिट्विन सेम प्यारल लाइन्स, दुईटा सेम प्यारल लाइन्स भन्ने कुरो हुन्छ, त्यो एउटा कुरो भयो। अनि त्यसपछि AE इज इक्वल टु EX यहाँ दिएको छ। यो स्ट्रेट लाइनमा हेर्नुस् त, AE इज इक्वल टु EX भनेपछि E इज मिड पोइन्ट अफ AX। कहिलेकाहीँ प्रब्लममा के भन्न सक्छ, E इज मिड पोइन्ट अफ लाइन सेगमेन्ट AX पनि भन्न सक्छ हैन। अनि त्यसपछि के भन्दियो, इफ एरिया अफ प्यारालेलोग्राम ABCD इज 20 स्क्वायर सेन्टिमिटर, फाइन्ड एरियाज अफ ट्रायंगल ABE एन्ड ट्रायंगल ABX भन्दियो। अब हेर्नुस् है त, कहिलेकाहीँ फर्मुला नचाहिन पनि सक्छ। त्यो थियरम प्लस हाम्रो अरु रिलेसनहरु जुन हामीले अहिलेसम्म पढेको छौं त्यो रिलेसनहरु पनि काम लाग्न सक्छ। यदि फर्मुलाहरु यदि यहाँ परपेन्डिकुलर दियो, बेस दियो भने फर्मुला निश्चय नै चाहिन्छ भन्ने कुरो भयो। यदि रोम्बस दिएको छ र डायगोनल्सहरु दिएको छ भन्दा डायगोनल्स र रोम्बस सँग रिलेटेड त फर्मुला नै आइहाल्छ हैन। तर यहाँ हेर्नुस् त, परपेन्डिकुलर पनि दिएको छैन भनेपछि यसमा पक्कै पनि एरियाको कुनै फर्मुला लगाउनु परेन। यहाँ एरिया दिएको छ, के को एरिया दिएको छ, प्यारालेलोग्रामको एरिया दिएको छ। हल्का यहाँ चाहिँ गिवन कुरो लेखिदिनुस् है त। एरिया अफ, पहिला यसो लेखौं त्यसपछि हामी डिस्कसन गरौँ। ABCD इज इक्वल टु 20 स्क्वायर सेन्टिमिटर, प्यारालेलोग्रामको एरिया चाहिँ दियो। अनि त्यसपछि अर्को के दिएको छ इम्पोर्टेन्ट रिलेसन, AE इज इक्वल टु EX इन द लेन्थ है। AE इज इक्वल टु EX भयो। अब हामीले निकाल्नु पर्ने छ, हेर्नुस् त,
यो ट्रायंगल एबीएक्स र ट्रायंगल एबीई को एरिया। अब यो ट्रायंगलहरु त्यहाँ फिगरमा कहाँ छन् त्यो खोज्नुस् है त। अब कहिलेकाहीँ फिगर अलिकति झ्याप्प फिगरलाई हेर्दाखेरि कन्फ्युजन हुन्छ, त्यो फिगरलाई अलिकति चाहिँ ब्रेकडाउन गरेर चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्छ। अब सबैभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भने प्यारालेलोग्रामको एरिया दिएको छ भने त्यो थ्योरमको युज गर्यो भने त ट्रायंगलको एरिया आउँछ। हाम्रो तीनवटा जुन थ्योरम छ, तीनवटा थ्योरममा के छ, इफ टू फिगर्स आर देयर and the two figures are parallelogram on the same base and between same parallel lines, एरिया इक्वल हुन्छ। एउटा प्यारालेलोग्रामको एरिया दियो भने अर्को प्यारालेलोग्रामको एरिया आयो। यदि दुईटै फिगर्स ट्रायंगल छ भने एउटा ट्रायंगलको एरिया दिएपछि अर्को ट्रायंगलको एरिया आयो। यदि एउटा फिगर ट्रायंगल छ एउटा फिगर प्यारालेलोग्राम छ भने ट्रायंगलको एरिया दियो भने प्यारालेलोग्रामको एरिया निकाल्न सकियो, प्यारालेलोग्रामको एरिया दियो भने ट्रायंगलको एरिया निकाल्न सकियो हैन, त्यो थ्योरम युज गरेर। त्यसो भएर यहाँ प्यारालेलोग्रामको एरिया दियो। अब यसो सोच्नु पर्यो के ट्रायंगलको एरिया निकाल्न सकिन्छ त, र कुन चाहिँ ट्रायंगलको एरिया निकाल्न सकिन्छ यसो हेर्ने। जस्तो यही फिगरमा म पहिलो प्यारालेलोग्रामलाई मात्रै ड्र गर्छु है त। प्यारालेलोग्राम यहाँ यसरी छ, यो भयो प्यारालेलोग्राम एबीसीडी। हेर्नुस् है, यो प्यारालेलोग्राम एबीसीडी मैले हेर्दिन। अनि त्यसपछि अब यो प्यारालेलोग्रामको एरिया चाहिँ 20 स्क्वायर सेन्टिमिटर दियो। अब हामीले के ट्रायंगलको एरिया निकाल्न सकिन्छ भने कुन चाहिँ ट्रायंगल, त्यसको लागि एरिया निकाल्नको लागि के हुनु पर्यो, सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन्स हुनु पर्यो। भनेपछि बिट्विन सेम प्यारल लाइन्स भनेपछि यो दुईटा प्यारल लाइन्सको बीचमा हेर्नु पर्यो, यो दुईटा प्यारल लाइन्सको बीचमा हेर्नु पर्यो। यो माथि जानु भएन। अब यो माथि गएको पार्टलाई हामीले चाहिँ एकछिनलाई के गर्नु पर्यो, इग्नोर गर्नु पर्यो। यो दुईटाको बीचमा हेर्नुस् त, यो दुईटाको बीचमा एउटा भयो प्यारालेलोग्राम। अनि त्यसपछि अन द सेम बेस एबी ट्रायंगल छ, के भन्दा हाम्रो यो ट्रायंगल रहेछ। हेर्नुस् त, बेस पनि सेम हुनु पर्यो। अनि त्यसपछि लाइन बिट्विन सेम प्यारल लाइन्स पनि हुनु पर्यो। तपाईं हामीले एकछिनको लागि यो पार्टलाई इग्नोर गर्दियो भने हेर्नुस् त, हामीले पढेको जानेको बुझेको थ्योरम आयो नि त। यहाँ ट्रायंगल एन्ड प्यारालेलोग्राम अन द सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन्स। भाइ बहिनीहरु बुझ्नुहोस्, भनेपछि यो कन्डिसनमा त्यो थ्योरम भयो नि। अब फेरि भाइ बहिनीहरुले यो कुरा चाहिँ हेर्नुस् है, यदि यो दुईटा लाइन्स प्यारलल छ, यहाँ प्यारालेलोग्राम छ, यो ट्रायंगल छ भने सेम बेस भयो एन्ड बिट्विन सेम ट्रायंगलको एरिया हाफ भयो। त्यसरी नै कहिलेकाहीँ यो भर्टेक्स अथवा यो ट्रायंगल चाहिँ यो भर्टेक्स चाहिँ यहाँ हुन सक्छ, भित्रपट्टि पनि हुन सक्छ। त्यसो भएर यस्तो किसिमको ट्रायंगल पनि हुन सक्छ। यदि यो दुईटा लाइन्स प्यारलल छ, यहाँ चाहिँ एउटा प्यारालेलोग्राम छ भने बाहिरै हुन्छ भन्ने कुरो छैन, यहाँ यसरी ट्रायंगल हुन सक्छ। मात्र हामीले चाहिँ नेसेसरी कन्डिसन के हो, सेम बेस हुनु पर्यो अनि तिनीहरू दुईटै चाहिँ के हुनुपर्छ, सेम प्यारल लाइन्सको बीचमा परेको हुनुपर्छ है त। अब हेर्नुहोस्, यो अनुसार हेर्नुहोस् त ट्रायंगल एबीई। अब यहाँ डाइरेक्ट हामीले सुरु गर्न पाइयो, एरिया अफ ट्रायंगल एबीई इज इक्वल टु 1/2 of parallelogram ABCD 1/2 times parallelogram को एरिया त दिएको छ 20। भनेपछि यहाँ चाहिँ तपाईले 20 स्क्वायर सेन्टिमिटर लेख्नु पर्यो। 2 ले कट गरिदिनुस्, कति आयो 10 स्क्वायर सेन्टिमिटर। यसको चाहिँ रिजन लेख्नु पर्यो। यसको रिजन भनेको के भयो, area of triangle is 1/2 of area of parallelogram standing on same base and between same parallel lines, lying between same parallel lines। त्यसैलाई सर्टकटमा लेख्ने हो, म पछि लेख्नुला, अहिले त्यहाँ फिगर छ ठाउँ छैन है। अनि त्यसपछि अब ट्रायंगल एबी को त एरिया आयो। अब एबीएक्स मा जानु पर्यो। हाम्रो फिगर त यहाँ छ, यो प्यारल लाइन को पनि माथि जान्छ यसरी। मैले अघि नै भनिसके फिगरलाई चाहिँ अलिकति ब्रेक गर्नुपर्छ है। अब यसरी एउटा थ्योरम युज गरियो। अब यसो हेर्नुस् त, यही फिगरमा ट्रायंगल एबी को त एरिया आयो। यस्तो एउटा ट्रायंगल छ, हेर्नुस् त त्यहाँ
ABX यो एउटा ट्रायंगल छ त्यहाँ ABX यदि हामीले यसलाई यो लाइनहरुलाई यो प्यारालेलोग्रामलाई इग्नोर गर्ने हो भने हेर्नुस् त प्यारालेलोग्रामलाई चाहिँ इग्नोर गर्ने हो भने यहाँ के बन्ने रहेछ र ABX ठुलो ट्रायंगल बन्छ अनि ABX भित्र हेर्नुस् त ABX मा यो E दिएको छ नि यो E त यसको मिड पोइन्ट दिएको छ अब यो E लाई B सँग जोइन गरेको छ हेर्नुस् त भनेपछि यो BE यो B के हो त हामीले पढेको आधारमा भन्ने हो भने यो B भनेको के हो हाइट हो होइन यो B के हो यो मिड पोइन्ट छ यो मिड पोइन्ट चाहिँ अपोजिट भर्टेक्स सँग जोइन छ कुनै ट्रायंगलमा भने यो B इज मेडियन अफ ट्रायंगल यो मेडियन हो अब यो मेडियनले चाहिँ यो होल जुन ठुलो ट्रायंगल छ यो ठुलो ट्रायंगललाई यो मेडियनले के गर्छ बाइसेक्ट गर्छ यो पार्ट र यो पार्टको एरिया के हुन्छ इक्वल इफ दिस इज 10 देन दिस इज आल्सो 10 स्क्वायर सेन्टिमिटर त्यसो भएर यो चाहिँ मेडियन हो यो 10 भएपछि यो पनि 10 स्क्वायर सेन्टिमिटर हुन्छ है अब सुरुमा डिफिकल्ट लाग्न सक्छ तर चाहिँ यही कुरालाई चाहिँ प्र्याक्टिस गर्दै गयो हैन प्रब्लमहरु अलिकति धेरै भन्दा धेरै हेर्दै गयो भने खासै केही पनि छैन एरिया अफ ट्रायंगल ABX हेर्नुस् त यो ABX को एरिया डाइरेक्ट यसको डबल रहेछ नि त यो ABE को डबल यसैलाई 2 ले मल्टिप्लाई गर्ने भने यसको एरिया आउँछ हामीले यो ट्रायंगल र यो ट्रायंगलको एरिया इक्वल देखाएर गर्दा नि भयो अथवा डाइरेक्ट this plus this is equal to 20 भन्छ डबल यसको डबल हो हैन त्यसो भएर 2 times of triangle ABE हो यसैलाई 2 times 10 गर्दाखेरि हेर्नुस् त AB को एरिया त 10 स्क्वायर सेन्टिमिटर छ नि यो भनेको 20 स्क्वायर सेन्टिमिटर अब यहाँ रिजन त यसो लेख्नु पर्छ रिजन लेख्नु पर्दा यो मार्कर चाहिँ अलिकति बडा परेछ यसको लागि रिजन अलिकति स्पेस दिएर यहाँ चाहिँ रिजनमा के लेख्नु पर्यो मेडियन यो BE मेडियन भएको हुनाले यसको डबल हुन्छ बिग ट्रायंगल ABX हैन त्यसो भएर मेडियन बाइसेक्ट्स ट्रायंगल भनेर लेख्नुहोस् अनि त्यस्तै यो माथिको पनि अब बोर्ड अलिकति सानो भएर हामीले रिजनहरु लेख्दाखेरि झ्याउमा हुँदैन यसमा अलिकति स्पेस दिएर यसमा चाहिँ के लेख्नु पर्यो एरिया अफ ट्रायंगल इज 1/2 of area of parallelogram standing on same base and between same parallel lines अथवा relation between triangle and parallelogram standing on same base यहाँ एउटा ट्रायंगल छ एउटा प्यारालेलोग्राम छ त्यो कुरो यहाँ यसरी रिजन लेख्न सक्नुहुन्छ यो भन्दा ठ्याक्क अगाडिको प्रब्लममा हामीले लेखेको थियौं यसो हेर्नुस् सकिन्छ मैले भने पनि हैन अब हामी अर्को प्रब्लममा जान्छौं है त हेलो भाइ बहिनीहरु हामी चाहिँ सर्ट प्रब्लम्स अफ एरिया अफ ट्रायंगल इन कोअर्डिनेटरमा छौं यो प्रब्लमसम्म आउँदाखेरि हामीले धेरै थ्योरमहरु धेरै फर्मुला धेरै अरु रिलेसन्सहरु हैन थ्योरम र रिलेसन त हो कुनै दुईटा फिगरको रिलेसनहरु चाहिँ हामी धेरै डिस्कसन गर्यौं प्रब्लमहरु पनि हल्का डिस्कसन गर्दै छौं हेर्नुस् त यो प्रब्लममा फिगर दिएको छ फिगर अनुसार यहाँ के भन्छ ABCD एन्ड ABEF अब हेर्नुस् त ABCD कहाँ छ ABCD यहाँ छ ABEF यहाँ छ ABCD एन्ड ABE आर टु प्यारालेलोग्राम्स भन्थ्यो प्यारालेलोग्राम्स भन्नेबित्तिकै अपोजिट साइड्स प्यारालेल अपोजिट साइड्स इक्वल अब प्यारालेल चाहिँ चाहियो यहाँ किन भन्दा हाम्रो सबै थ्योरमहरु बिट्विन सेम प्यारालेल लाइन्स भनेको हुनाले त्यो चाहिँ प्यारालेल लाइन्स चाहिँ चाहियो प्यारालेल लाइन्स छ भनेपछि प्यारालेल लाइन्स अपोजिट साइड्स अफ प्यारालेल यो दुईटा लाइन प्यारालेल छ यो दुईटा लाइन प्यारालेल छ यो दुईटा प्यारालेल लाइनको बीचमा यहाँ चाहिँ फिगरहरु दुनिया छन् अब सायद त्यहाँ कुनै थ्योरम लुकेको छ कि त्यो थ्योरमलाई चाहिँ हामीले सर्च गर्नुपर्छ फाइन्ड आउट गर्नुपर्छ त्यसपछि के दिएको छ CX इज परपेन्डिकुलर टु AD C बाट अपोजिट साइड AD मा चाहिँ CX इज परपेन्डिकुलर टु AD भन्दियो त्यसपछि FY इज परपेन्डिकुलर टु B लेंथ अफ CX इज 4 सेन्टिमिटर लेंथ अफ AD इज 6 सेन्टिमिटर लेंथ अफ B इज 8 सेन्टिमिटर फाइन्ड लेंथ अफ FY भन्दियो FY भनेको यहाँ छ अब हेर्नुस् है त
मैले यो फिगरमा दुईटा प्यारालेलोग्राम छ नि। अब दुईटा प्यारालेलोग्राममा म यो फिगरलाई चाहिँ ब्रेक गरेर एउटा प्यारालेलोग्राम भयो हाम्रो प्यारालेलोग्राम के छ एबीसीडी छ है। अर्को प्यारालेलोग्राम के छ हामीसित एबीईएफ छ। अब हेर्नुहोस् त यो प्यारालेलोग्राममा भर्टिसेसहरु चारवटा छन्। तीमध्येमा सीबाट सीको अपोजिट साइड भनेको एडी पनि हो एबी पनि हो। यहाँबाट चाहिँ एबीमा पनि कहिलेकाहीँ परपेन्डिकुलर दिएको हुन सक्छ, कहिलेकाहीँ एडीमा पनि दिएको हुन सक्छ। त्यो परपेन्डिकुलर भन्ने बित्तिकै के भयो हाइट अफ प्यारालेल। अब यसमा चाहिँ के दियो यो सीएक्स, यसलाई चाहिँ एक्स मानेर यो सीएक्स इज परपेन्डिकुलर टु एडी भनिदियो भनेपछि यो प्यारालेलोग्रामको लागि फर दिस प्यारालेलोग्राम सीएक्स इज हाइट एडी इज बेस। अनि त्यसपछि यहाँ हेर्नुस् त अब यो प्यारालेलोग्राममा एफबाट बी मा चाहिँ के गर्दियो परपेन्डिकुलर ड्र गर्दियो भने एफवाई इज हाइट बी इज बेस भयो। यसको लागि हेर्नुस् है त यो छुट्टै छुट्टै प्यारालेलोग्राम दुईटै प्यारालेलोग्रामको डिफरेन्ट हाइट र बेस दियो। यो यसरी दिएको छ, सोधेको पनि छ है, यसको हाइट चाहिँ सोध्यो। त्यसरी नै अब यो दुईटै फिगरलाई कम्बाइन गरेर दिएको छ नि त्यहाँ। अब म चाहिँ त्यो हाइट ड्र नगरिकन यसरी चाहिँ फिगर दियो, कम्बाइन गरिदियो। यो दुईटा फिगरलाई चाहिँ यो दुईटा प्यारालेलोग्रामलाई यसरी कम्बाइन गर्ने भने यहाँ बन्छ एबीसीडी, त्यसो एबीईएफ। हेर्नुस् त बिट्विन दिस टु प्यारल लाइन्स प्यारालेलोग्राम प्यारालेलोग्राम दुईटा प्यारालेलोग्राम भयो। अब यहाँ त बेस र हाइट भनिदियो। बेस हाइट भन्दाखेरि फर्मुला युज गर्न सकिएला कि यहाँ पनि बेस र हाइट दियो इन्डिभिजुअली। तर अब थ्योरमको बेस हेर्नुस् है त यो चाहिँ कमन बेस हो। तर यो एबी भनेको एडी चाहिँ होइन। यो एडी इज बेस अफ ओन्ली दिस ट्रायंगल, बी इज बेस अफ ओन्ली दिस ट्रायंगल बिकज परपेन्डिकुलर्स आर ड्रन अन दैट साइड हैन। तर यो एबी मा परपेन्डिकुलर ड्र गरे पनि नगरे पनि अकर्डिङ टु थ्योरम फर द थ्योरमको लागि एबी कमन साइड छ र यो एबी चाहिँ माथिको लाइनसँग प्यारलल छ भने एबी के भयो बेस भयो यो थ्योरम अनुसार। अब यो थ्योरम अनुसार चाहिँ यो हाम्रो फर्स्ट थ्योरम हो। के हुन्छ प्यारालेलोग्राम एबीसीडी र प्यारालेलोग्राम एबीईएफ को चाहिँ एरिया के हुन्छ इक्वल हुन्छ। रिजन के हो दिस टु प्यारालेलोग्राम्स आर बिट्विन सेम प्यारल लाइन्स एन्ड having same base। अब यहाँ सेम प्यारल लाइन्स भन्ने बित्तिकै यहाँ हाइट के हुन्छ सेम हुन्छ। यहाँ हाइट यसरी नदिए पनि बुझ्नु पर्यो कि यो हाइट के छ सेम छ। तर बुझौँ है यो सीएक्स भनेको एबीसीडी को मात्र हाइट हो, एबीईएफ को होइन। यदि यसरी भर्टिकल्ली सीबाट एबीमा अथवा एफबाट एबीमा परपेन्डिकुलर ड्र गरेको भए त्यो हाइट चाहिँ के हुन्थ्यो कमन हाइट हुन्थ्यो, दुईटैको सेम हाइट हुन्थ्यो। हेर्नुस् है त त्यसो भएर प्रब्लमले झुक्याउन खोज्यो। कहिलेकाहीँ थ्योरम पढिसकेपछि हामी झुकिन्छौँ नि त। त्यसो भएर चाहिँ क्लियर हुने गरी पढेको छ छैन सिकेको छ छैन भन्ने कुराहरू यहाँ चाहिँ त्यो। अब हामी के गर्न सक्छौँ भन्दा यो लेफ्ट साइडमा जुन छ प्यारालेलोग्राम त्यसको त बेस पनि दियो हाइट पनि दियो। बेस र हाइट दिएपछि एरिया निकाल्न सकिहाल्यो। अनि त्यसपछि यो राइट साइडमा चाहिँ के दियो हाइट चाहिँ सोध्यो बेस दिएको छ, यसको हाइट सोध्यो बेस दिएको छ, यसको चाहिँ एरिया निकाल्यो। अनि त्यसपछि फेरि थ्योरमले के भन्छ एरिया अफ दिस टु प्यारालेलोग्राम्स आर इक्वल भनेपछि यसको एरिया निकालेपछि त्यही एरिया चाहिँ अर्को प्यारालेलोग्रामको पनि भयो। त्यसो भएर अब यहाँ गिभन कुराहरू चाहिँ चट्ट लेख्ने है। और डाइरेक्ट गर्दा पनि भयो अथवा गिभन कुराहरू लेख्ने भनेको अर्थ कम्तीमा पनि यो जुन भ्यालुहरू जुन दिएको छ हाम्रो सीएक्स इज 4 सेन्टिमिटर, एडी इज 6 सेन्टिमिटर, बी इज 8 सेन्टिमिटर यो कुराहरू यहाँ लेख्नुहोस् हैन। अनि त्यसपछि अब डाइरेक्ट गर्न मन लाग्छ भने तपाईँ हामीले के गर्न सकिन्छ वी नो भनेर हेर्नुहोस् त एरिया अफ palm ABCD is equal to area of palm
ABEF अलिकति सर्टतिर जान खोजेँ मैले डाइरेक्ट लेख्ने यो थियरम यसरी लेखेँ मैले यसको छोटो छोटो गरिने कि डाइरेक्ट गरेँ एरिया अफ प्यारेललोग्राम ABCD इज इक्वल टु एरिया अफ प्यारेललोग्राम ABF यसको रिजन के लेख्नु पर्यो प्यारेललोग्राम्स अन द सेम बेस एन्ड बिट्विन सेम प्यारेलल लाइन्स है त त्यसपछि यहाँ अर लेखेर यसको एरिया भनेको त के हुन्छ बेस टाइम्स हाइट हुन्छ अनि यसको पनि एरिया के हुन्छ इक्वल लेखेर बेस टाइम्स हाइट हुन्छ त्यति धेरै डिफिकल्ट नसम्झने अब यहाँ बेस पढ गर्ने भन्न खोजेको चाहिँ होइन प्याराग्रामको एरियाको फर्मुला चाहिँ यो बेस टाइम्स हाइट हो यो पनि बेस टाइम्स हाइट हो अब यो लेफ्ट साइडमा चाहिँ यो भनेको एरिया अफ ABCD हो ABCD को बेस चाहिँ कहाँ छ यो फिगर हेर्नुस् त यो प्यारेललोग्राममा बेस AD हो अनि CX चाहिँ के हो हाइट हो जुन साइडमा परपेन्डिकुलर ड्रा गरेको हुन्छ त्यसलाई बेस भनिन्छ यो बेस चाहिँ के भयो AD अनि हाइट चाहिँ के भयो CX अनि इज इक्वल टु अब राइट साइडमा हेर्नुस् त यो भनेको त एरिया ABF हो ABF मा चाहिँ यसको लागि चाहिँ यो हाइट यो चाहिँ बेस अब B बेस हाइट चाहिँ के भयो FY भयो अनि त्यसपछि भ्यालु राख्दिनुस् AD को भ्यालु कति छ 6 सेन्टिमिटर अनि त्यसपछि CX को भ्यालु कति छ 4 सेन्टिमिटर त्यसपछि राइट साइडमा चाहिँ B को भ्यालु कति छ 8 सेन्टिमिटर अनि FY त निकाल्नु पर्छ त्यसपछि अब यो त एउटा इक्वेसन बन्यो हैन लेफ्ट ह्यान्ड साइड इज इक्वल टु राइट ह्यान्ड साइड छ राइट ह्यान्ड यो चाहिँ के भयो भेरिएबल जस्तो भयो अब यसको भ्यालु निकाल्न 8 लाई यता ट्रान्सपोज गरिदिनु पर्यो 6 र 4 24 मल्टिप्लाई गर्दा डिभाइड बाइ 8 इज इक्वल टु FY भयो देयरफोर अब FY इज इक्वल टु यो FY को भ्यालु कति आयो त 8 ले यसलाई 3 टाइम्स 3 अब युनिट लेख्न बिर्सिनु भएन युनिट के हुन्छ यहाँ AD B CX सबैको सेन्टिमिटर भएपछि यो पनि के भयो सेन्टिमिटर भाइ बहिनीहरु यहाँ स्क्वायर हुँदैन किन भन्दा यो एरिया होइन यो जस्ट लेन्थ हो लेन्थ भनेपछि सेन्टिमिटर मिटर किलोमिटर हुने हो तर यहाँ सेन्टिमिटर तब कट गरेर पनि अनि यदि यहाँ तपाईले चाहिँ सेन्टिमिटर लेख्नुभयो यहाँ सेन्टिमिटर लेख्नुभयो यहाँ सेन्टिमिटर लेख्नु भने सेन्टिमिटर कट भयो अनि त्यसपछि सेन्टिमिटर बाँकी रह्यो हो यसरी यो सर्ट वे भयो हैन भने भाइ बहिनीहरुले के गर्न सक्नुहुन्छ पहिला यो प्यारेललोग्राम ABCD को एरिया निकाल्न सक्नुहुन्छ छुट्टै अनि त्यसपछि वी नो भनेर यो लेख्ने अनि त्यसपछि प्यारेललोग्रामको एरियाको भ्यालु राख्दिने अनि ABF को पनि आउँछ यसरी पनि यो एउटा प्रब्लम हो सर्टकट वेबाट पनि गर्न सक्नुपर्छ अब हामी अर्को प्रब्लममा लाग्छौं है त भाइ बहिनीहरु मैले चाहिँ बोर्डमा चाहिँ एउटा अर्को प्रब्लम लेखिसकेको छु जुन इम्पोर्टेन्ट छ हेर्नुस् त फिगर मा चाहिँ के भन्छ यसले PQRS इज अ रोम्बस रोम्बस भन्ने बित्तिकै अल साइड्स आर इक्वल यहाँ यस साइड इक्वल दिएकै हुन्छ भन्ने कुरो छैन हैन रोम्बस भन्ने बित्तिकै बुझ्नु पर्यो कि अल साइड्स आर इक्वल अनि अपोजिट साइड्स आर प्यारेलल जुन कुरो हामीलाई चाहिन्छ प्यारेलल भन्ने कुरो त चाहियो अनि त्यसपछि लेन्थ अफ PR इज 6 centimeter. Area of triangle PQT is 24 square centimeter. Find length of diagonal QS of यसले चाहिँ यहाँ diagonal QS of rhombus भन्न खोजेको है rhombus PQRS भन्न खोजेको भनेपछि हेर्नुस् त अब के दियो PR दियो PR भनेको के हो त अब हेर्नुस् त PR भनेको एउटा लाइन हो तर यहाँ फिगरहरु दुनिया दिएको छ त्यसमा चाहिँ PR चाहिँ के हो यसो हेर्दाखेरि मैले त्यसलाई ब्रेक गरे भने अलिकति PQRS यो चाहिँ भयो हाम्रो रोम्बस PQRS यो रोम्बस भएपछि यहाँ PR दियो भनेपछि PR इज one of the diagonals of rhombus एउटा डायगोनल यो हो अनि त्यसपछि हामीलाई निकाल भन्छ के भन्दा लेन्थ अफ डायगोनल QS भनेपछि अर्को QS चाहिँ डायगोनल भयो QS त डायगोनल भनेकै छ अनि यहाँ PR को भ्यालु दियो लेन्थ दियो PR पनि के रहेछ रोम्बस को डायगोनल छ भनेपछि अब हाम्रो दिमागमा हाल्नु पर्यो कि दुईटा डायगोनल को कुरा आयो यहाँ एउटा डायगोनल को लेन्थ दियो अर्को डायगोनल को लेन्थ चाहिँ माग्यो यसले भनेपछि यदि दुईटै डायगोनल को लेन्थ दिएको भए हामी एरिया निकाल्न सक्थ्यौं रोम्बस को
तर एउटा डायगोनलको लेन्थ दियो, अर्को डायगोनलको चाहिँ लेन्थ चाहिँ निकाल्नुपर्छ भने अब हामीले सबैभन्दा सुरुमा चाहिँ रोम्बसको एरिया कसरी निकाल्ने त्यो बारेमा सोच्नुपर्छ। अनि रोम्बसको एरिया निकाल्ने फर्मुला इफ टु डायगोनल्स आर गिभन के हुन्छ 1/2 d1 टाइम्स d2। तर यहाँ चाहिँ एउटा मात्र डायगोनल दियो, त्यसमा रोम्बसको हामीलाई चाहिँ एरिया चाहियो। अब रोम्बसको एरिया चाहिने ठाउँमा चाहिँ यहाँ ट्रायंगलको चाहिँ एरिया दिएको छ। हेर्नुहोस् त, एरिया ट्रायंगल PQT इज 24। अब PQT को चाहिँ एरिया दियो। अब यो फिगरमा फर्मुलाहरू पनि लुकेको हुन सक्छ, थ्योरम त अब चाहिएन, किनभने हामीले पढेको मेन कुरो भनेको नयाँ नौलो 10 मा आएपछि भनेको थ्योरम हो। त्यो थ्योरम कुन चाहिँ लुकेको छ त्यो हेर्ने, त्यो खासै त्यस्तो डिफिकल्टी छैन। किन भन्दा एरिया ट्रायंगल दियो, ट्रायंगलको एरिया दिएपछि कि त अर्को ट्रायंगलको एरिया आउँछ कि त प्यारालेलोग्रामको एरिया आउँछ। तर के हुनु पर्यो, दे मस्ट बी बिट्विन सेम प्यारल लाइन्स एन्ड स्ट्यान्डिङ अन सेम बेस। अब सेम बेस छ कि छैन हेर्ने, अनि सेम प्यारल लाइन्सको बिचमा छ कि छैन हेर्ने। अब यो ट्रायंगलको एरिया दिएको छ भने अर्को कुन चाहिँ ट्रायंगलको एरिया अथवा रोम्बसको एरिया पनि निकाल्न सकिन्छ कि यो ट्रायंगलको हेल्प, बिकज रोम्बस इज अ प्यारालेलोग्राम है। त्यसो भएर म यो फिगरमा चाहिँ अब केही समयको लागि यो डायगोनलहरूलाई चाहिँ अलिकति कहिलेकाहीँ यो बढी लाइनहरू दिएको हुन्छ कि त्यसले गर्दा कन्फ्युजन बनाइदिन्छ। हेर्नुहोस् त कुन चाहिँ थ्योरम लुकेको रहेछ त्यसमा, रोम्बस इज अ प्यारालेलोग्राम भन्दाखेरि यहाँ एउटा प्यारालेलोग्राम छ, एउटा ट्रायंगल छ, अनि यो दुईटा लाइन्स त हाम्रो प्यारालेल छँदैछ। किन भन्दा रोम्बस भन्ने बित्तिकै यो दुईटा लाइन त के हुन्छ, प्यारालेल हुन्छ। सो बिट्विन दिस टु प्यारल लाइन्स वी हैव वन प्यारालेलोग्राम, अनदर इज ट्रायंगल। अब ट्रायंगलको एरिया दिएको छ, ट्रायंगलको एरिया दिएको छ भने त प्यारालेलोग्रामको एरिया त आयो नि। भनेपछि ट्रायंगल इज हाफ अफ प्यारालेलोग्राम, प्यारालेलोग्राम इज 2 टाइम्स अफ ट्रायंगल भन्ने कुरो हामीले पढेका छौँ। त्यसो भएर त्यो ट्रायंगलको एरियाको हेल्पले के को एरिया आउने भयो त, थ्योरम अनुसार रोम्बसको एरिया आउने भयो। अब म चाहिँ तपाईहरुले गिभन कुराहरु पनि लेख्नु होला, म गिभन लेख्दिनँ किन भन्दा हाम्रो भिडियो त्यसै पनि लेन्दी भयो है। अब यसमा एरिया of rhombus PQIS is 2 times of triangle PQT। हेर्नुस् त, यो मैले यो लेखेँ, एरिया of rhombus PQRS is 2 times of area of triangle PQT। rhombus is parallelogram, so area of parallelogram is 2 times of triangle। Triangle is half of parallelogram, parallelogram is 2 times of triangle। अनि त्यसपछि 2 times PQT को चाहिँ दिएको छ यहाँ 24 स्क्वायर सेन्टिमिटर है। त्यसपछि यो के भयो त भन्दा 48 स्क्वायर सेन्टिमिटर। भनेपछि ट्रायंगलको एरिया 24 स्क्वायर सेन्टिमिटर दिएको छ भने प्यारालेलोग्रामको एरिया, रोम्बसको एरिया के भयो 48 स्क्वायर सेन्टिमिटर भयो। यो भयो थ्योरम अनुसार। अब यो थ्योरम कहाँ लेख्ने भन्दा यहाँ रिजनमा लेख्नु पर्यो। यहाँ रिजनमा चाहिँ बगैँचा लेख्नु पर्यो कि एरिया अफ प्यारालेलोग्राम इज 2 टाइम्स अफ एरिया अफ ट्रायंगल स्ट्यान्डिङ अन सेम बेस भनेर यहाँ चाहिँ अलिकति स्पेस दिएर यहाँ रिजन लेख्नु पर्छ। त रिजनमा के लेख्नुस् भन्दा सुन्नुस् है त, एरिया अफ प्यारालेलोग्राम इज डबल अफ एरिया अफ ट्रायंगल स्ट्यान्डिङ अन सेम बेस and between same parallel lines, अथवा relation between parallelogram and triangle standing on same base and lying between same parallel। यहाँ चाहिँ एउटा प्यारालेलोग्राम छ, एउटा ट्रायंगल छ। यो फिगरमा हेर्नुस् त, प्यारालेलोग्राम छ, ट्रायंगल छ, on the same base in between same parallel lines। त्यही कुरो यो रिजनमा लेख्नुस् अल्छी नगरिकन। अनि त्यसपछि हेर्नुस् त, अब यो रोम्बसको एरिया आयो। रोम्बसको एरिया आइसकेपछि हामीलाई दिएको त के हो भन्दा पीआर को लेन्थ दिएको छ यो 6 सेन्टिमिटर। यो एउटा डायगोनल मानौ, तपाईले गिभनमा लेख्दाखेरि यो डायगोनल भयो। अनि त्यस्तै अर्को डायगोनलको हेर्नुस् त, क्यूएस को लेन्थ चाहिँ वाट भनेको छ, यसलाई चाहिँ d2 मानिदिनुस्, यो वाट भयो। गिभन जुन पीआर छ त्यो चाहिँ d1, अनि सोधेको जुन क्यूएस छ त्यो चाहिँ d2। यो d भनेको डायगोनल, डायगोनल यो चाहिँ फर्स्ट डायगोनल, यो चाहिँ सेकेन्ड डायगोनल, सो d1 d2 भयो। अनि त्यसपछि अब यो d2 को भ्यालु निकाल्नलाई वी नो भनेर च्याट्ट लाएर के गर्दिनुस्, फर्मुला युज गर्दिनुस्। एरिया अफ
rhombus PQRS is equal to के हुन्छ कुनै त्यस्तो हार्ड एन्ड फास्ट रुल छैन यहाँ चाहिँ दुईटा कुराहरू युज गर्नुपर्ने छ एउटा थ्योरम एउटा चाहिँ एरिया फर्मुला 1/2 d1 टाइम्स d2 अब यसैलाई और भनेर यो एरिया रोम्बस त हामीले कति निकालेका छौं 48 स्क्वायर सेन्टिमिटर अनि 1/2 अब हेर्नुस् त यो d1 भनेको गिवन डायगोनलको लेन्थ pr भनेको कति छ 6 सेन्टिमिटर अनि त्यसपछि हाम्रो यो d2 भनेको त qs हो qs निकाल्न पर्ने भयो अब qs निकाल्नको लागि यो त एउटा इक्वेसन भयो नि त इक्वेसनमा क्रस मल्टिप्लाई गरिने हुन्छ अथवा यसले चाहिँ यसलाई कट गर्यो 3 टाइम्स है 48 is equal to 3 times qs भयो त्यसपछि qs को भ्यालु निकाल्नलाई के गर्नु पर्यो यो 3 लाई चाहिँ लेफ्ट साइडमा चाहिँ ट्रान्सपोज गरिदिनु पर्यो qs आयो is equal to म यहाँ is equal to दिन्छु यसले चाहिँ यसलाई कट गर्दाखेरि कति हुन्छ 3 भन्दा 3 भयो 3 16 भनेपछि 16 आयो qs को भ्यालु अनि यो चाहिँ युनिट लेख्न बिर्सिनु भएन सेन्टिमिटर यो एरिया हैन सेन्टिमिटर दिएको छ त्यहाँ हेर्नुस् त pr सेन्टिमिटरमा छ भने qs पनि सेन्टिमिटरमै हुन्छ किन भन्दा एरिया चाहिँ स्क्वायर सेन्टिमिटरमा छ अब यो भयो अलिकति हल्का लङ अब भाइ बहिनीहरुले यसैलाई अलिकति सर्ट बनाउँछु भन्ने लाग्छ भने अब गिवन कुरो त तपाईको खुसी अनुसार लेखिसक्नु भयो गिवनमा हेर्नुस् त यसैको तल यसैमा चाहिँ यहाँ चाहिँ और भनेर यसको चाहिँ फर्मुला 1/2 d1 टाइम्स d2 यसरी फर्मुला लेख्न पनि सक्नुहुन्छ अब यो d1 भनेको 6 सेन्टिमिटर अनि त्यसपछि यो d2 भनेको qs को भ्यालु निकाल्ने हो भनेपछि अब यसलाई पनि यसलाई कट गर्यो भने 3 आयो qs is equal to 48 अनि qs is equal to 48/3 त्यसपछि यहाँ तपाईले भ्यालु लेख्न सक्नुहुन्छ यसरी चाहिँ अलिकति सर्ट अलिकति लङ टाइपको लाई पनि हामी सर्ट बनाउन सक्छौं अलिकति चलाख हुनुपर्छ अलिकति बढी प्र्याक्टिस गर्नुपर्छ हेर्नुस् है त यो फिगरमै हुन्छ धेरै कुरा र गिवन जे छ त्यसलाई चाहिँ अलिकति बढी स्टडी गर्ने र चाहिँ बढी भन्दा बढी चाहिँ प्र्याक्टिस गर्दै जाने र चाहिँ कहिलेकाहीँ हरेक टाइम चाहिँ फेयरली एकदम A to Z फेयरली गर्न सकिदैन तपाईहरुले चाहिँ के गर्नुपर्छ भन्दा कम्तिमा पनि प्र्याक्टिस बुक लिने एउटा चाहिँ रफ कपी लिने पेन्सिल लिएर फिगर ड्रा गरेर अलिकति फिगर एनालाइज गरेर रफली प्र्याक्टिस गर्ने बानीहरु चाहिँ बसाल्नु पर्छ किन भन्दा म्याथमेटिक्समा चाहिँ रफली प्र्याक्टिस गरेर जसले धेरै भन्दा धेरै प्र्याक्टिस गर्छ उसको लागि चाहिँ यो खासै ठुलो कुरो होइन है त जो हेर्नुस् त एउटा प्रब्लम मैले चाहिँ बोर्डमा लेखिसकेको छु एउटा फिगर छ अनि त्यसपछि दिएको कुराहरु के छ हेर्नुस् त BD is parallel to C भन्दियो BD parallel to C भन्ने बित्तिकै हामी खुसी हुनुपर्छ किनभने प्यारलेल सँग रिलेटेड त हामीसित तीनवटा थ्योरमहरु छ त्यसले थ्योरमलाई सम्झाउँछ बुझ्नुस् है त प्यारलेल दिने बित्तिकै हामी खुसी हुनु पर्यो कि त्यहाँ कुनै न कुनै थ्योरम छ जुन त्यो थ्योरम चाहिँ हामी फाइन्ड आउट गर्नुपर्छ अनि त्यसलाई लेख्नुपर्छ कम्ती पनि त्यो मात्र लेख्यो भने पनि यो चाहिँ 2 मार्क्सको क्वेशन हो भने हाफ जति दिन्छ है AB is equal to B length of AB is equal to B भन्दियो अब यहाँ चाहिँ एउटा स्ट्रेट लाइन दिएको छ ABE यो स्ट्रेट लाइनमा हेर्नुस् त AB is equal to B भन्ने त्यो B is मिड पोइन्ट भयो अब मिड पोइन्ट भन्ने बित्तिकै भाइ बहिनीहरुले याद गर्नु पर्यो कि मिड पोइन्ट सँग चाहिँ मिड पोइन्टबाट के ड्रा गरेको हुन्छ मेडियन त्यसोभर मिड पोइन्ट भन्ने बित्तिकै मेडियन सायद मेडियनको युज गर्नुपर्छ कि भनेर कहीं कतै चाहिँ यहाँ क्लास 10 को यो एरिया अफ ट्रायंगल र क्वाड्रिलेटरसँग रिलेटेड प्रब्लमहरु दियो भने सर्ट क्वेशनहरु अथवा लङ मिड पोइन्ट दिने बित्तिकै मेडियन युज हुन सक्छ है भाइ बहिनीहरु परपेन्डिकुलर दिएपछि हाइट बेसको कुरा आइहाल्छ हैन अनि मिड पोइन्ट दिएको छ भने मेडियन है मेडियन अफ ट्रायंगल त्यसपछि एरिया अफ ट्रायंगल BDC भन्दियो एरिया अफ ट्रायंगल BDC 10 स्क्वायर सेन्टिमिटर BDC कहाँ छ यहाँ छ यहाँ BDC चाहिँ तपाईको यहाँ छ यो भयो BDC यो शेडेड पार्टको एरिया दियो जुन चाहिँ 10 स्क्वायर सेन्टिमिटर छ फाइन्ड एरिया अफ क्वाड्रिलेटरल ABCD भन्यो अब ज्यापै यो फिगर हेर्दा अलिकति डिफिकल्ट जस्तो लाग्न सक्छ त्यसैले यसलाई ब्रेक गरौँ यो क्वाड्रिलेटरल कहाँ छ हेरौँ है त एकपल्ट म क्वाड्रिलेटरलमा मात्र चाहिँ ड्रा गर्छु क्वाड्रिलेटरल यो भयो ABCD अनि यो क्वाड्रिलेटरलमा BD एउटा डायगोनल दिएको रहेछ अनि त्यसपछि यसको एरिया दिएको छ जुन सेट गरेछ यो 10 दिएको छ
अब के यो 10 हुन्छ भने यो पनि 10 हुन्छ त हुँदैन, डाइरेक्ट हुँदैन। किन भन्दा दिस इज नट प्यारालेलोग्राम, यहाँ प्यारालेलोग्राम दिएको छैन, यो त जस्ट क्वाड्रिलेटरल हो, जेनरल क्वाड्रिलेटरल। यो क्वाड्रिलेटरमा चाहिँ यो ट्रायंगलहरुको एरिया इक्वल हुँदैन, डायगोनल डज नट बाइसेक्ट द एभ्री क्वाड्रिलेटरल कुरो बुझ्नुस् है त। प्यारालेलोग्राममा मात्र डायगोनल बाइसेक्ट द प्यारालेलोग्राम है, त्यो कुरो बुझ्नुस्। त्यसो भएर यसको एरिया निकाल्नु पर्ने देखियो, किन भन्दा होल एबीसीडी क्वाड्रिलेटरको एरिया निकाल्नको लागि हामीलाई यसको एरिया त दिएको छ, यो ट्रायंगलको एरिया, यो ट्रायंगलको पनि एरिया निकाल्न सक्यो भने यो दुईटा एड गरिदियो भने त कुराकानी सिद्धियो। त्यसपछि अब जुन हामीले क्लास 10 मा पढेको प्यारालेल लाइनको कुरो र चाहिँ त्यसको रिलेटेड थ्योरम, प्यारालेल लाइन कहाँ छ हेर्नुस् त। प्यारालेल लाइन यो बीडी भयो, म यसरी ड्रा गर्छु, अनि त्यसपछि अर्को सी, यो बीडी अनि यो चाहिँ सी हो, यो दुईटालाई यसरी जोइन गरेको छ। यो बी र सी पनि जोइन गरेको छ फिगरमा, यो डी र ई पनि जोइन गरेको छ भनेपछि यो दुईटा लाइन चाहिँ के छ, प्यारलल छ। अब प्यारलल हामीलाई चाहिँ सजिलो, हामीले धेरै जसो चाहिँ के गर्यौं, हरिजेन्टल लाइनलाई मात्र हेर्यौं हैन। प्यारलल लाइन्स भनेपछि त्यही हरिजेन्टल लाइनलाई अलिकति टर्न गरिसकेपछि हाम्रो चाहिँ त्यो प्यारलल लाइन चाहिँ कहिलेकाहीँ भर्टिकल लाइन अथवा स्लान्टिङ लाइन पनि हुन सक्छ। तपाईले यो आन्सर शीट अथवा क्वेशन पेपरलाई पनि अलिकति रोटेट गरेर हरिजेन्टल बनाउन सक्नुहुन्छ, यदि हरिजेन्टल तपाईलाई चाहिँ सजिलो लाग्छ भने हैन। त्यसो भएर यहाँ हेर्नुस् त, यो दुईटा लाइन्स प्यारलल छ भने अब तपाईले यसलाई बेस मान्नु भयो भने, यसलाई बेस मान्नु भयो भने अब यहाँ यो ट्रायंगल र यो ट्रायंगल को एरिया के हुन्छ, इक्वल हुन्छ। यदि हामीले यो दुईटा प्यारलल लाइन्स मध्येको एउटा प्यारलल लाइन बीडी लाई बेस मान्यो भने बीडी बाटै बनेको यो ट्रायंगल र बीडी बाटै गएको यो ट्रायंगलको एरिया इक्वल हुन्छ। त्यसरी नै यदि तपाई हामीले यसलाई बेस मान्ने र यो ट्रायंगल र यो ट्रायंगल के हुन्छ, इक्वल हुन्छ एरियामा। त्यसो भएर अब कुन चाहिँ चाहिन्छ होला यसो विचार गर्नुस् है त। यो एरिया त दिएको छ नि, यो एरिया बीडीसी दिएको छ, त्यसो भएर हामीले दिएकोलाई नै युज गर्नु पर्यो हैन। यो बीडीसी चाहिँ यो बीडी सँग के हुने रहेछ, इक्वल हुने रहेछ अकॉर्डिङ टु थ्योरम। इफ टू ट्रायंगल्स आर standing on same base and lying between same parallel lines, their areas are equal। अब तपाईको नजरले चाहिँ यो दुईटा लाइनलाई चाहिँ इग्नोर गरेर यो दुईटा प्यारलल लाइनको बीचमा हेरेर यो साइडेड पार्ट, यो जुन ट्रायंगल दिएको छ यो छ भने अब यो पनि के हुने भयो, इक्वल हुने भयो। यसलाई पनि यो ट्रायंगलको एरिया पनि 10 नै स्क्वायर सेन्टिमिटर हुने भयो। हेर्नुस् है त यो थ्योरम अनुसार है। अनि त्यसपछि अर्को के दिएको छ, एउटा रहेछ थ्योरम। दुईटै ट्रायंगल छ भने एरिया के हुन्छ, इक्वल हुन्छ, त्यो कुरो हामीले त्यहाँ पायौं। अनि त्यसपछि अर्को अब के छ भन्दा मिड पोइन्ट छ। अब तपाईले यसरी ए बी ई, यो चाहिँ बी चाहिँ के छ, ए को मिड पोइन्ट छ। अब हेर्नुस् यो तीनवटै भर्टिसेसहरु कहाँ गएर जोइन भएको छ हेर्नुस् त। त्यहाँ ए बी ई तीनवटै एउटा सिंगल पोइन्ट कहाँ गएर जोइन भएको छ, डी हो। यो ई पनि, यो बी पनि, यो पनि यहाँ एउटा पोइन्ट डी मा गएर जोइन भएको छ यसरी सबै। भनेपछि अब हामीले के बुझ्नु पर्यो भन्दा बिग ट्रायंगल हाम्रो के छ, एडीई। यो एडीई ट्रायंगलको लागि यो जुन बीडी छ मिड पोइन्टबाट पास भएको यो चाहिँ के हो, मेडियन हो। यो चाहिँ मेडियन हो र यो मेडियन भएको हुनाले यो ट्रायंगल र यो ट्रायंगलको एरिया के हुन्छ, इक्वल हुन्छ। यसरी हेर्नु पर्यो है त। यो होल ट्रायंगलमा दिस इज मेडियन भनेपछि दुईटा कुराको युज हुँदो रहेछ मेनली, एउटा थ्योरम अनि अर्को रिलेसन मेडियनको केस। अब म डाइरेक्ट प्रिन्ट गर्छु, म गिवन कुराहरु लेख्दिन। गिवन त यहाँ छँदैछ है, गिवन तपाईले लेख्न पनि सक्नुहुन्छ। अब म सुरु गर्छु केबाट भन्दा पहिला थ्योरमबाट जाउँ है त। थ्योरमबाट जाँदाको लागि यसको एरिया दिएको छ नि त है, यसको एरिया दिएको छ भने अब हामीले के गर्न सकिन्छ, ट्रायंगल बीडीई, यो भनेको एरिया अफ ट्रायंगल बीडी इज इक्वल टु एरिया अफ ट्रायंगल बीडी
BDC यहाँ दिएको छ, दिएकोलाई मैले राइट साइडमा लेखेँ, यसलाई लेफ्ट साइडमा लेखेँ, इज इक्वल टु यसको भ्यालु कति दिएको छ 10 स्क्वायर सेन्टिमिटर। यो फर्स्टमा यो भयो। तपाईले 1 नम्बर 2 नम्बर भनेर नम्बर पनि दिन सक्नुहुन्छ। यहाँ चाहिँ रिजन के भयो, अलिकति स्पेस दिएर triangles on same base and between same parallels। यति मात्र लेखे पनि कुरो कहानी बुझ्यो। ट्रायंगल्स अन सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन्स आर इक्वल इन एरिया भनेर त यतातिर दिएकै छ। रिलेसन बिट्विन लेख्दा नि हुन्छ, जसरी हुन्छ सर्टकट अलिकति बुझाउने तरिका मात्रै हो। अब यो कसरी इक्वल भयो भन्दा हेर्नुस् है त, यो दुईटा लाइन प्यारल छ अनि यसलाई बेस मान्यो भने दुईटा ट्रायंगल के भयो इक्वल भयो, बेस सेम भयो अनि बिट्विन सेम प्यारल लाइन। यो दुईटा प्यारल लाइनको बीचमा यो दुईटा ट्रायंगल भयो। हो यसरी यो 1 नम्बर। अब त्यसपछि के गर्नुस् भन्दा यो पार्टलाई मैले चाहिँ मेडियनको कुरा गरेको थिएँ। यो BD चाहिँ यो ADE ट्रायंगलको के हुन्छ मेडियन हुन्छ। त्यसो भएर तपाईले के गर्नुस्, यसलाई पनि इग्नोर गरिदिनुस्, केही समयको लागि यसलाई इग्नोर गरिदिनुस्, केही समयको लागि यसलाई इग्नोर गरिदिनुस् हैन। अनि त्यसपछि तपाईको दुईटा नजरको चाहिँ फोकस चाहिँ यसमा गर्नुस्, यसमा गर्नुस्। यसमा के छ भन्दा यो बिग ट्रायंगलमा B इज मिड पोइन्ट अफ A, त्यसो भएर यो चाहिँ BD चाहिँ के भयो मेडियन भयो। अब डाइरेक्ट यो ट्रायंगलको एरिया र यो ट्रायंगलको एरिया के हुन्छ इक्वल हुन्छ। ट्रायंगल ABD इज इक्वल टु ट्रायंगल BDE। अब BD को एरिया त हामीले यहाँ निकालिसकेका छौं 10 स्क्वायर सेन्टिमिटर। यसको रिजन के भयो, मेडियन बाइसेक्स द ट्रायंगल है। यहाँ चाहिँ अलिकति स्पेस दिएर भाइ बहिनीहरुले लेख्नु पर्छ मेडियन। अब मेडियन पनि के कुन चाहिँ मेडियन झुकिएला भनेर म चाहिँ यहाँ लेख्दिन्छु मेडियन BD बाइसेक्स ट्रायंगल ADE। मेडियन BD बाइसेक्स ट्रायंगल ADE। यसैलाई चाहिँ तपाईले मेडियन बाइसेक्स ट्रायंगल मात्रै पनि लेख्न सक्नुहुन्छ, तर चाहिँ यहाँ सजिलो होस् कुन चाहिँ रहेछ त मेडियन। कहिलेकाहीँ त के हुन्छ मेडियन बाइसेक्स ट्रायंगल त भन्न सकिन्छ, तर मेडियन लाइन चाहिँ कुन हो त्यो चाहिँ अलिकति थाहा हुँदैन। अब हेर्नुस् त, यति आइसकेपछि हाम्रो कम्प्लिट फिगर त यहाँ यस्तो छ, यस्तो छ। अब निकाला के भन्छ क्वाड्रिलेटरल ABCD को एरिया। अब ABCD मा फोकस गर्नुस् तपाईले। ABCD मा फोकस गर्नको लागि यसलाई बिर्सिनु पर्यो, यो पार्टलाई पनि बिर्सिनु पर्यो, ABCD मा मात्रै फोकस गर्नु पर्यो। ल हेर्नुस् ABCD भनेको यो दुईटा ट्रायंगलको एरिया हो। अनि यो ट्रायंगलको एरिया दिएको छ, यो ट्रायंगलको एरिया हामीले निकाल्यौं भनेपछि एरिया अफ क्वाड्रिलेटरल, एरिया अफ क्वाड्रिलेटरल ABCD। फर्मुला छैन, दुईटा ट्रायंगल, एउटा ट्रायंगल ABD, दिस इज एरिया अफ ABD ट्रायंगल, अर्को ट्रायंगल छ ट्रायंगल BDC। दुईटैको चाहिँ कोइन्सिडेन्स यो 10 स्क्वायर सेन्टिमिटर प्लस यो पनि 10 स्क्वायर सेन्टिमिटर भन्दाखेरि 20 स्क्वायर सेन्टिमिटर आयो। अब यसको लागि रिजन लेखिराख्नु पर्छ भन्ने कुरो छैन। यदि रिजन लेख्न मन लाग्छ भने राइट साइडमा के देख्नुहुन्छ दुईटा ट्रायंगल अनि लेफ्ट साइडमा के छ क्वाड्रिलेटर छ। यहाँ पनि छ हेर्नुहुन्छ क्वाड्रिलेटर भनेको बिग होल हो अनि यो ट्रायंगलहरु जो पार्ट हो। त्यसैले यसलाई चाहिँ के लेख्न सकिन्छ भन्दा होल पार्ट एक्सियम अथवा के हो सम अफ द पार्ट्स इज इक्वल टु होल। अब रिजन लेख्नै पर्छ भन्ने बारे चाहिँ यसमा चाहिँ छैन, लेख्नु मन लाग्यो भने पनि होल पार्ट यो त देखिने कुरो हो एक्सियम है त। होल पार्ट
एक्जियम भनेर यसरी लेख्न सक्नुहुन्छ। यो दुईटा पार्टको सम बराबर यो एबिसिडीको एरिया। हामी छौँ सर्ट प्रब्लम्समा चाहिँ। सर्ट प्रब्लम्सको चाहिँ हामीले आज चाहिँ खासै त्यस्तो धेरै प्रब्लमहरू त डिस्कस गर्न पाइएन, तर पनि भिडियो चाहिँ अलिकति बढी लेन्दी भयो। त्यसो भएर आजको लागि यस भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। यतिमै है त। हस्त धन्यवाद। लाइक सेयर सब्सक्राइब गरिदिनु होला र चाहिँ हाम्रो चाहिँ यो च्यानललाई माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनुहोस् है। ल त धन्यवाद। अर्को भिडियोमा चाहिँ यसैलाई चाहिँ हामी कन्टिन्यू गरेर अलिकति योभन्दा डिफिकल्ट लेभलको प्रब्लमहरू लिएर आउनेछौँ सर्ट प्रब्लममा त। हस्त धन्यवाद।